संघर्ष र सफलताको ग्राफमा राजु लामा। कुनै पनि मानिसलाई कुनै पनि विधामा स्थापित हुन सजिलो पक्कै पनि हुँदैन र छैन पनि। राजु लामा त्यसका एक उदाहरण हुन्। एउटा जमाना थियो अडियो क्यासेटको, जमाना थियो साङ्गीतिक ब्यान्डको, जमाना थियो मङ्गोलियन हाटको र जमाना थियो राजु लामाको। मङ्गोलियन हाटमा स्पन्दन भर्ने पात्र हुन् राजु लामा। बाटुलो अनुहार, सिल्की कपाल, गोरो वर्ण, हँसिलो स्वभाव, हाँस्दा सेता दाँतका लहर खुल्छन् र गालामा खुबिल्टा पर्छन्। मृदुल, मिजासिला अनि मग्न अर्थात् राजु लामा। राजु लामा गायक बन्नु अघि कहाँ थिए, के गर्थे? हामी यहाँ नाली बेली प्रस्तुत गर्दैछौँ। हामीलाई थुप्रै दर्शकहरूको आग्रह छ कि हामी राजु लामाको जीवन कथा प्रस्तुत गरौँ। त्यसैले पनि हामीले यो सामग्री तयार पारेका छौँ। तपाईहरूलाई राजु लामाले गाएको सबैभन्दा मनपर्ने गीत कुन हो? तल कमेन्ट बक्समा लेखिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। एउटा साधारण बालक, लेकबाट शहर ओर्लेको एक निर्दोष मन। साँगाको गल्छीबाट उपत्यका प्रवेश गरिरहँदा उनको आँखामा रङ्गीन सपना थिएन। त्यसबेला उनी 5 वर्षका मात्रै थिए। उनी बालक थिए। उनी सिन्धुपाल्चोकको एक क्लासे लेकमा जन्मी हुर्केका थिए। अहिलेभन्दा 45 वर्ष अगाडि सिन्धुपाल्चोकको सुनचौरीमा जन्मिएका हुन् राजु लामा। उनका 7 जना दिदी बहिनी र एक भाइ हुन्। राजु लामा जेठा छोरा हुन्। दुःखजिलो गरेर छाक टार्न पुग्ने निम्न वर्गीय परिवार। सबैजना खेती किसानी गर्थे। गाउँमा मोटर बाटो पुगेको थिएन। गाडी चढ्न घण्टौं हिँड्नु पर्थ्यो। काठमाडौँसम्म आइपुग्न 2 दिन लाग्थ्यो। त्यसबेला घर पाएक विद्यालय थिएनन्। उनीहरू जस्ता बालबालिकालाई पढ्न र लेख्न त्यो बेला बहुतै मुस्किल थियो। उनकी एकजना दिदीको विवाह काठमाडौँको बौद्धमा भएको थियो। बुबाले राजुलाई दिदीसँगै राखेर पढाउने चाहना राखे। काठमाडौँ जाने कुराले राजु फुरुङ्ग भए। रङ्गीचङ्गी सहर र मोटर गाडी देख्ने उत्सुकताले उनलाई कता कता काउकुती लगाएको थियो। उनी यसै मक्ख थिए। अन्ततः बुबाको कहाँ चढेर उनले घर छाडे, आमा छाडे। त्यस बखत काठमाडौँ जाने भनेपछि गाउँ छिमेकका मान्छेहरू हुल बाँधेर हिँड्नु पर्थ्यो। एक्लै दुक्लै नहिँड्ने। गाउँ भरका 10-15 जना काठमाडौँतर्फ लागे। बुबाको काँधमा चढेर राजु पनि सो टोलीमा सम्मिलित भए। त्यो सानो लस्कर लेकको साँगुरो बाटो उकाली ओराली खोल्सा हुँदै गाउँ ठाउँ थकाइ मार्दै खाजापानी खाँदै अगाडि बढ्यो। झमक्क साँझ परेपछि एक ठाउँमा रात कटाउने सुरसार भयो। तब पो राजुलाई सम्झना आयो गाउँको, आफ्नो घरको, आफ्नी आमाको। आमा के गर्दै होलिन् सम्झेर राजुलाई रुन मन लाग्यो। रात पर्यो। खानपान गरेर सबै सुते। भोलिपल्ट धरतीमा उज्यालो खस्न नपाउँदै फेरि यात्रा सुरु भयो उसै गरी। अर्को दिनको हिँडाइपछि बल्ल घाट खोला भेटियो, जहाँबाट गाडी चढ्न पाइन्थ्यो। सबैजना गाडी चढे। पहिलो पटक गाडीमा बस्दा, अझ झ्यालतर्फ बस्दा राजु दङ्ग परे। झ्यालबाट देखिने दृश्यमा एकोहोरिए। बाहिर देखिएका रुखहरू बिस्तारै पछाडितर्फ दौडिन थाले। खोला बाटो क्रमशः पछाडि छोडिँदै गए अनि देखा पर्यो समतल सहर, खचाखच घरहरू, मान्छे नै मान्छे, यत्र तत्र गाडीहरू, हो हल्ला, भिडभाड आदि। पहिलो पटक काठमाडौँ देख्दाको धमिलो स्मृति बाँकी छ। राजु सम्झन्छन् त्यो पुरानो बस पार्क अनि बौद्ध। त्यो बेला सबै कुरा मेरो लागि अनौठो थियो। राजु लामालाई बौद्ध स्थित दिदीको घरमा छोडेर बुबा गाउँ फर्किए। सहरको रमझममा हेलमेल हुन राजुलाई सहज थिएन। गाउँमा उनले बोल्ने भाषा त्यहाँ धेरैले बुझ्दैनथे। अरूको कुरा उनी पनि सजिलै बुझ्दैन थिए। मलाई त्यसबेला तामाङ भाषा मात्र बोल्न आउँथ्यो, पर्वते भाषा बोल्न आउँदैन थियो। राजु सुनाउँछन्, मेरो फुपूका छोराहरू दौतरी थिए। उनीहरूसँग खेल्दा बस्दा बिस्तारै बोल्न सिक्दै गए। बौद्ध आसपासमा खुल्ला ठाउँ थियो। टाढा टाढासम्म खेतका फाँटहरू देखिन्थे। त्यही टोलभरका केटाकेटीहरू भेला हुन्थे, उन्मुक्त भएर खेल्थे। लेकको घरमा जस्तो त्यहाँ दुःख थिएन। स्वाद फेरेर खान र सुकिलो लगाउन पुग्ने, तर सम्पूर्ण रूपमा पुगिसरी पनि थिएन। प्राथमिक तहको विद्यालय थियो बौद्ध बोर्डिङ स्कुल। राजुलाई त्यही भर्ना गरियो। बौद्ध आसपासका धेरै विद्यार्थीहरू त्यही पढ्थे। राजु बिस्तारै घुलमिल हुन थाले, पढ्न थाले। जाडो महिनामा मात्र छुट्टी हुन्थ्यो। राजु सम्झन्छन् त्यसबेला मात्र घर जान पाइन्थ्यो। ढुक्कले 1-2 महिना घर बसिन्थ्यो। घर छाडेर काठमाडौँ फर्कन भने एकदमै नरमाइलो हुन्थ्यो। काठमाडौँ आएपछि उनलाई घरको, आमाको औधी याद आउँथ्यो।
घर फर्कौं फर्कौं लाग्थ्यो। सहरको रमझममा पनि मन न्यास्रो हुन्थ्यो। तर रहँदा बस्दा उनी त्यही परिवेशमा रमाउन थाले। साथीहरू थपिँदै गए। विद्यालयमै रमझम हुन्थ्यो। कोही नाच्थे, कोही गाउँथे, कोही ख्यालठट्टा गर्थे। राजु भने गाउने बजाउने कित्तामा लागे। गायक हुन्छु वा सङ्गीतमा लाग्छु भन्ने कुनै पनि योजना र उद्देश्य थिएन। राजु सुनाउँछन्, रहरै रहरमा यता लागियो। बाल्यकालमा कसैले सोधेनन् के बन्छौ, उनले कहिल्यै सोचेनन् म के भन्छु। तर जीवनले आफै सुरताल पक्रियो, लय र धुन समात्यो, अनि पो उनी गायक भए। जति बेला गीती क्यासेटहरूको युग थियो त्यति बेला राजु लामा थिए। त्यसपछि सङ्गीतको ट्रेन र बजार फेरिँदै गयो। सिडी प्लेयर हुँदै औँलाभरको डिभाइसमा समेटियो सङ्गीत बजार। एउटा तुफानी परिवर्तनबाट गुज्रियो। यो उतार चढावले थुप्रै गायक स्रष्टाहरूलाई गुमनाम बनाइदियो। राजु लामा अनि मङ्गोलियन हाट पनि त्यसबाट अलग्गै रहन सकेन। हर चोक गल्लीका पान पसल जस्तै भरिभराउ बजार हुन्थ्यो अडियो क्यासेटको। ए र बी साइडमा औसत 4को दरले 8वटा गीत त्यसभित्र कैद हुन्थे। एक प्रतिको मूल्य 40 देखि 80 रुपैयाँसम्म पर्थ्यो। हिट गीतहरूको क्यासेटलाई 80 रुपैयाँ पर्थ्यो। ठिकठिकैका क्यासेटहरू 40 रुपैयाँमा पाइन्थ्यो। क्यासेट प्लेयरमा राखेर एउटै क्यासेट फर्काई फर्काई दोहोर्याई तेह्रियाई सुन्ने गरिन्थ्यो। घर घरमा क्यासेट जतनका साथ सजाइन्थ्यो, एकमाथि अर्को खापेर। रेडियोमा कान थापेर बस्नुपर्ने बाध्यतालाई क्यासेट प्लेयरले किनारा लगाउँदै थियो। गीत सङ्गीतका पारखीले आफ्नो मर्जी अनुसार जहाँ पनि जुनसुकै बेला गीत सुन्न सक्थे। हाट बजार मेलापात बिहे भोजमा माइक घन्काइन्थ्यो। ग्रामफोन पछि रेडियो र त्यसपछि नयाँ ध्वनि तरङ्गले एक अलग साम्राज्य बनाउँदै थियो। पप सङ्गीतको बजार उत्कर्षमा पुगेको त्यो बखत बैंसालु बएका दौतरीहरू साङ्गीतिक ब्यान्ड मार्फत आफ्नो चिनारी खोज्दै थिए। नेपथ्य, कन्दरा, प्रोसिस, द एक्स, 1974 एडी, द अग्लिज, कबवेब, आस्था जस्ता ब्यान्डहरूको मधुर ध्वनिमा तन्नेरी पुस्ता झुम्मिरहेका थिए। नेपाली लोकलय र पश्चिमा पप मिश्रित सङ्गीतको बेजोड गुरुत्व बलले पारखीहरूको मन तानिरहेको थियो। यही पृष्ठभूमिमा सेलो फ्लेभरको पप गीतले आफ्नो बेग्लै वर्चस्व बनाउँदै थियो। उँभो उँभो खासामा म जाँदा तातोपानी बजारमा बसेथेँ। तातोपानी बजारमा घुम्दै जाँदा शेर्पेनी कान्छीलाई भेटेथेँ। शेर्पेनी कान्छी क्या राम्री, बान्की परेकी लासो। एउटा साङ्गीतिक समूह देखा पर्छ मङ्गोलियन हाट। नतानु त तानु लाग्ने बादल पारीको देशबाट ओए नाना गाउँदै केही रोमाञ्चकता र केही प्रेम विरहको भाकाले युवा मनलाई झट्टै स्पर्श गर्छ। क्यासेट बजारको लस्करमा थपिन्छन् मङ्गोलियन हाट, भोल्युम 1, भोल्युम 2, भोल्युम 3, भोल्युम 4, भोल्युम 5, भोल्युम 6 अनि भोल्युम 7। त्यस्ताका नेपाल टेलिभिजनबाट एकाध साङ्गीतिक कार्यक्रमहरू मात्रै प्रसारण हुन्थे। राजु लामाहरू त्यही झल्याक झुलुक देखिन्थे। यी गायकहरूलाई आफ्नै घर आँगनमा प्रत्यक्ष हेर्न र सुन्न उत्सुक हुन्थे असंख्य युवाहरू, प्रशंसकहरू। यससँगै सुरु भयो मङ्गोलियन हाटको स्टेज यात्रा। स्टेजमा अघिल्तिर उभिएर स्वरमा स्वर मिलाउनेहरूदेखि अटोग्राफ लिन आतुर प्रशंसकहरूको घेरा बाक्लिँदै गयो। म्युजिक अवार्ड उचाल्ने उपक्रमहरू थपिँदै गए, तीव्र हुँदै गए, अनि युग सुरु भयो मङ्गोलियन हाटको। स्कुल पढ्ने उमेरका जोसिला सहपाठीहरू थिए। गाना बजानामा रुचि राख्थे। शुक्रबार विद्यालयमा पढाइ बाहेक अतिरिक्त क्रियाकलापहरू पनि हुन्थ्यो। कहिले अभिभावक दिवस, कहिले विद्यालयको वार्षिक उत्सव आदि। यस्तो मौका उनीहरू हमेसी छुटाउँदैन थिए। गिटार बजाउँथे, स्वर खिपेर भाका हाल्थे। कक्षा 8मा पढ्दा ताकाको कुरा हो। कोही बौद्ध बस्थे, कोही सामाखुसी बस्थे। सङ्गीतको लयले भने उनीहरूलाई एउटै लहरमा उभ्याइदिन्थ्यो। चाडपर्वमा भेला भएर रमझम गर्थे। तिहार आउँथ्यो, देउसी भैलोको माहौल सुरु हुन्थ्यो। देउसी भैलोमा गाउनकै लागि उनीहरूले एउटा समूह बनाए। साङ्गीतिक समूहको नाम जुराए मङ्गोलियन हाट। यसमा सम्मिलित थिए राजु लामा सहितका आधा दर्जन सहपाठीहरू, चन्द्र गुरुङ, बसन्त गुरुङ, राजकुमार थापा, देव गुरुङ आदि। सामा खुसीमा बस्ने चन्द्र गुरुङका दाइ र भेना गिटारमा उस्ताज थिए। उनीहरूले चन्द्र गुरुङलाई गिटार बजाउन सिकाए। चन्द्रले राजुलाई सिकाए अनि राजुले अरू साथीहरूलाई सिकाए। देउसी खेलेर पैसा जोहो गरे। लगभग 18,000 रुपैयाँ भयो। उनीहरू गीत रेकर्ड गराउन तम्सिए।
एउटा गीतले पुगेन 6 वा 8 वटा चाहिने भयो। कोही गीत लेख्न थाले, कोही धुन खोज्न थाले। छाउने स्थित स्टुडियोमा गीत रेकर्ड भयो। पहिलो एल्बम तयार भयो सोल्टिनी। तर सोल्टिनी एल्बमले खास तरङ्ग पैदा गर्न सकेन। फगत एल्बम निकाल्ने रहर मात्रै पूरा भयो। यद्यपि उनीहरूको साङ्गीतिक यात्राको लय टुटेन। ब्यान्ड प्रतिस्पर्धामा भाग लिए, स्टेजमा उक्लिए, मेला उत्सवहरूमा पुगे। यस्तैमा एक ब्यान्ड प्रतिस्पर्धाको उपाधि जितेपछि भने उनीहरूको लागि म्युजिक नेपालको ढोका खुल्ला भयो। म्युजिक नेपालले जिम्मा लियो रेकर्डिङ गरिदिने, क्यासेट निकाल्ने, बजारमा पुर्याउने, प्रचार प्रसार गर्ने आदि सम्पूर्ण काम। आफैले तयार पारेका र अन्यबाट लिएका गरी 9 वटा गीत रेकर्ड भए। एल्बम निस्कियो मङ्गोलियन हार्ट। त्यति बेला भने सरस्वती दाहिना भइन्। जताततै गीत घन्कन थाल्यो। बजारमा क्यासेटहरूको माग बढ्यो। मङ्गोलियन हार्टलाई सुनेर पारखीहरूको धित मर्दै मरेन। अन्ततः मङ्गोलियन हार्ट भोल्युम 1, मङ्गोलियन हार्ट भोल्युम 2 हुँदै 7 सम्म बजारमा आयो। मङ्गोलियन हार्टका गीतहरूले सर्वत्र छायो। ब्यान्डले क्यासेट बिक्री भए अनुसार रोयल्टी प्राप्त गर्न थाल्यो। प्रति क्यासेट सुरुमा 2 रुपैयाँ, 10,000 प्रति क्यासेट पछि क्रमशः रोयल्टीको मूल्य बढ्दै गयो। मङ्गोलियन हार्ट 4-5 लाख प्रति बिक्री भयो। लोकप्रियताको यो ग्राफ अनवरत उकालो लाग्यो। त्यसपछि मङ्गोलियन हार्टले पछाडि फर्केर हेर्नु परेन। राजु लामाले आफ्नो गायन जीवनमा थुप्रै पुरस्कारहरू पाएका छन्। तीमध्ये सन् 1996 मा सज्जन स्मृति पप प्रतियोगितामा उनको ब्यान्ड प्रथम भएको थियो। सन् 1996 मै उनले उत्कृष्ट स्वरमा पुरस्कार पाएका थिए। त्यस्तै गरी उत्कृष्ट सङ्गीत पुरस्कार 1996, म्युजिक नेपाल गोल्ड मेडल 1999, हिट एफएम पुरस्कार 2002, आहा पप म्युजिक अवार्ड 2002, म्युजिक नेपाल पुरस्कार 2002 र 2003, कान्तिपुर एफएम पुरस्कार 2002, 2003 र 2004 र इमेज अवार्ड 2007 आदि पुरस्कारबाट उनी पुरस्कृत भइसकेका छन्। क्यासेट युगको पट्टाछेपसँगै लाखापाखा लागेको मङ्गोलियन हार्ट अहिले फेरि तङ्ग्रिएको छ। बोबी लामा, निगम महर्जन, सन्तोष थापा, बाबुराजा महर्जन, किरण नगरकोटी, पवन कपालीले यसको स्पन्दन भरिरहेका छन् र उही र उस्तै गरी राजु लामा स्पटलाइनमा चम्कँदैछन्। हिमालयन टेलिभिजनबाट प्रसारण हुने द भोइस अफ नेपालबाट उनले आफूलाई नवीकरण गरेका छन्। गीत रेकर्डिङ र कन्सर्टहरूको कामले पनि गति लिएको छ। यससँगै राजु लामाको आफ्नो छुट्टै पारिवारिक संसारमा पनि रमाइरहेका छन्। अमेरिकामा उनकी जीवन साथी र सानी छोरी छिन्। राजु लामा कहिले काठमाडौँ त कहिले अमेरिका ओहोर दोहोर गरिरहन्छन्। मुड चल्दा घुम्न निस्कन्छन्। घुम्नु उनको सोख हो। बेप्रवाह निष्फिक्री पैदल यात्रा गर्दै कहिले हिमाली टाकुराहरूको नजिक पुग्छन्, कहिले भिरालो गल्छिडाहरूमा। यो अविच्छिन्न यात्रा जारी छ उनको गायकी जस्तै। राजु लामाले अझ कर्णप्रिय र लोकप्रिय गीतहरू ल्याउँदै जाउन्। हाम्रो तर्फबाट हार्दिक शुभकामना। दर्शकवृन्द, हामीले राजु लामाको साङ्गीतिक यात्राको इतिवृत्तान्त यहाँ प्रस्तुत गर्यौं। उनी कहाँ जन्मिएका हुन्, उनी कसरी साङ्गीतिक क्षेत्रमा प्रवेश गरे, उनले कसरी सफलता हासिल गरे आदि आदि कुरा हामीले यहाँ प्रस्तुत गर्यौं। हामीलाई हाम्रा थुप्रै दर्शकहरूले राजु लामाको जीवन कथा प्रस्तुत गर्न आग्रह गर्नुभएको थियो। त्यसैले हामीले यो सामग्री प्रस्तुत गरेका छौं। यो सामग्री हामीले अनलाइन खबरमा प्रकाशित भएको एउटा लेखको आधारमा तयार पारेका छौं। यो लेखको लिङ्क हामीले तल डिस्क्रिप्सन बक्समा पनि राखेका छौं। तपाईहरूले त्यो लेख पनि पढ्न सक्नुहुनेछ। तपाईहरूलाई यो सामग्री हेरिसकेपछि कस्तो लाग्यो? तपाईहरू राजु लामाका गीतहरू मन पराउनुहुन्छ भने यो सामग्रीलाई अनिवार्य रूपमा लाइक, कमेन्ट र सेयर गरिदिनुहुन विनम्र अनुरोध गर्दछौं। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।